बनाउँछु है। यति आटा निकालेर हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल पेमा अनु ब्लगमा। हो तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर है। र आज चाहिँ के हो भन्दाखेरि चाहिँ स्पेशली हामी हाउस वाइफ है, यही टेन्सन भइरहेको हुन्छ, डिनर के गर्नु, लन्च के गर्नु, ब्रेकफास्ट के गर्नु हैन, के बनाइदिनु हैन। र अहिले सबैजना हेल्थ कन्सियस छ है, सबैजनाले अब हेल्दी खानु खोज्छ हैन। यस अफ कोर्स हेल्दी खानुपर्छ। र फेरि अब यस्तो हुन्छ कि अब त्यही खाना खाइरहनु बोरिङ हुन्छ हैन। र ब्रेकफास्टमा, लन्चमा, अब डिनरमा, अब लन्च त हेभी गरेको हुन्छ मोस्टली है, राइसहरू लिएको हुन्छ हैन। र डिनरमा एकदम हेल्दी खाना, अब लाइट हेल्दी राम्रो देख्ने खाना खानुपर्छ भन्छ सबले हैन। र त्यही मध्यनजर राख्दै भनौँ न है। र मैले चाहिँ आज मेरो डिनर रेसिपी तपाईँसँग सेयर गर्न गइरहेको छु है। यो चाहिँ मेथीको साग हो, फेनुग्रिक लिफ भन्छ है यसलाई। र प्रायःलाई थाहै होला है, जसलाई थाहा छ उहाँले पनि हेरिदिनु होला, जसलाई थाहा छैन प्लिज तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ है। र यो चाहिँ एकदमै हेल्दी हो। अन्त त्यहाँदेखि म यसको चाहिँ पराठा बनाउन गइरहेको छु। यसमा चाहिँ म के एड गर्छु म तपाईँहरूसँग सेयर गर्नेवाला छु। प्लिज मेरो यो भिडियो लास्टसम्म हेरिदिनु होला है। र अब हामी चाहिँ बनाउनु स्टार्ट। मैले चाहिँ यसमा आटा निकालेँ, म 2% को लागि मात्रै बनाउँछु है। यति आटा निकालेँ, आटा निकालेर मैले यसमा एड गरेँ साग, यति साग चाहिँ मैले एड गर्न गइरहेछु। ग्रिन चिल्ली, अनियन काटेको छु, धनियाँ, जिन्जर पनि एड गरिदिउँ। मिक्स गरेर र यसमा सल्ट हालेर सल्ट हाल्यौँ। र गाइस हेर्नुस्, मैले यो डो बनाइसकेँ, यो डो बनाइसकेँ। र यसलाई चाहिँ अब बेलेर पोल्नुपर्छ। अब म चाहिँ यो रोटी बेल्न गइरहेको छु है। इजिली हुन्छ, यसमा केही स्टिकी हुँदैन, दिक्कत हुँदैन। अलिकति स्टिकी भयो भने तपाईँहरूले आटा लाउँदै बेल्नु सक्नुहुन्छ। भेरी नाइस। र जुन चाहिँ यो फेनुग्रिकको यति फ्रेस थियो रहेछ कि पुरा मजाको बास्ना आउँदैछ, मेथीको एउटा बास्ना हुन्छ नि त्यस्तो आउँदैछ हो। भेरी नाइस। यो मेरो स्ल्याब त म यहीँनिर गर्छु, किन मेरो बेलना मात्रै छ, चौकी छैन हो। मैले चाहिँ अलरेडी धोएर हो मजाले सुकाएर म यो स्ल्याबमा नै बेल्छु एभ्री डे नै है। र यो मेरो भयो। र मेरो यो प्यान रेडी छ, प्यानमा गरेँ। यसलाई एकपल्ट टर्न गरिदियो, यस्तो हुन्छ। र म चाहिँ ओइल स्प्रिङ गर्दैछु, तेल हल्का हालेर, तेल ज्यादा खानु हुँदैन हो। कलर हेर्नुहोस् त यसको, दुईपट्टि नै अलिअलि गाइस। यो मेरो रोटी चाहिँ रेडी भयो। टाइम टु इट है, हाम्रो डिनर गर्ने टाइम भयो। अहिले भर्खर समूहलाई पनि खाना दिइसकेँ हो। र यो चाहिँ दही हो, यो पराठा चाहिँ दही र दहीसँग खानु मिल्छ। अन्त त्यहाँदेखि के भन्छ
चटनीसँग खाँदा पनि हुन्छ हो। र यो दही चाहिँ मैले घरमै बनाएको है। यसको रेसिपी पनि म तपाईँसँग सेयर गर्छु। हेर्नुहोस् कति ठिक छ यो दही, यति हेर्नुहोस् त, वाउ। र दहीको लागि दुध राम्रो हुनुपर्छ फर्स्ट अफ अल चाहिँ। कस्तो सेतो देखेँ त, लाइट डाइरेक्ट परेर होला दही। र म त 3टा खान्छु पराठा बेलुका। पराठा र दही र पराठा। गाइस अब म चाहिँ रिभ्यू गर्न गइरहेछु है। दही पनि दामी भएछ, पराठा पनि दामी। पराठाको साइज यो हुन्छ, पत्ला छ। एक्चुली यसमा केही पनि चाहिँदैन, यसमा अलरेडी खोर्सानी आयो हो। र गाइस म चाहिँ खाना खान्छु अब। फेरि भेटौँला नयाँ ब्लगसँग, त्यति बेलासम्म होला है। र प्लिज हाम्रो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला है, कमेन्ट पनि गरिदिनुहोस् होला। बाई बाई, भोलि भेटौँला नयाँ ब्लगसँग।